कमेन्टमा मात्र खेलिरहनु भएको छ। यदि त्यो सत्य होइन थिएन भने तपाईँहरू किन खुलम खुला गर्न सक्नुभएन? खुलम खुला सोसियल मिडिया खुलम खुलै साइट होस् लाग्छ मलाई। फेसबुक होइन र फेसबुकमै लेखेको हजुर, त्यो पत्र लेख्ने अलिकति टाइम भएको छैन हजुर, त्यही भएर खास ओपन लेटर लेख्न सोचिरहेको थिएँ म त होइन, तर अलिकति टाइम भ्याएको छैन। फेरि अब गुदीको कुरा आउँदा उहाँले प्रियङ्का चोपडाको गुदी चाहिँ कहाँबाट गएर खोज्नु खोतल भ्याउनु भएको रहेछ है, प्रियङ्का चोपडाको मात्र गुदी छ भनेर भन्नुभएको छ उहाँले। फेरि अर्को कुरा मैले लेखेको कमेन्ट हो, यो फर्सी वा काँक्रो होइन हामी गुदी हुनलाई, होइन हामी कलाकार हौँ। सो त्यो विषयमा चाहिँ अब खै के भन्ने, अब मैले भन्नु पनि के केले बोल्छ डेफिनेटली सानो म चाहिँ पर्सनल कुरा जोइन गर्छु यसमा होइन। आई थिङ्क महेशदालाई थाहा छ होला यो कुरा र सुब्रतालाई थाहा छ। लास्टको होलीमा चाहिँ साप्ताहिकले एउटा एकदमै भद्दा जोक गरेर आर्टिकल लेखाएको थियो मेरो बारेमा, होली व्यङ्ग्य भनेर, तर यति नराम्रो शैली थियो त्यो टोनको र त्यो मेरो पर्मिसन बिना लेखिएको आर्टिकल थियो, जहाँ चाहिँ मेरो एकदमै क्यारेक्टरलाई क्यारेक्टरलेस बनाएर मैले त्यो प्रियङ्कालाई यसरी बाटोमा भेटेँ यस्तो गऱ्यो उसले त मै खाइदिजियोस् एउटा एकदम नराम्रो खालको एउटा आर्टिकल थियो कि। अनि मलाई सुरुमा थाहा थिएन, अनि पछि मलाई शानले पठायो त्यो आर्टिकल, तिम्रो यस्तो तिमीले कहिले यस्तो इन्टरभ्यू दिएको थियो भनेर, अनि पछि मेरो अरू साथीहरूले पनि पठाएँ, अनि मेरो ड्याडले पनि मलाई देखाउनु भयो, अनि त्यहाँबाट मैले यस्तो इन्टरभ्यू दिएकै छैन। इन्के एउटा होली व्यङ्ग्य भनेर लेखेको हो भने पनि माथि ठुलोमा पहिला लेख्नुपर्छ यो चाहिँ रियलमा लिएको इन्टरभ्यू होइन, यो चाहिँ एउटा हामीले व्यङ्गात्मक शैलीमा लेखेको, त्यो कहीँ थिएन। हेर्नुहोस् प्रियङ्कासँगको अन्तर्वार्ता मात्रै लेखाएको थियो कि, र त्यो बेबुनियाद थियो र त्यो मैले दिएको पनि थिएन, र त्यसले चाहिँ मेरो क्यारेक्टरलाई एकदमै नेगेटिभतर्फ लैजाने र तल एकदमै उच्छृङ्खल कमेन्टहरू आइसकेको थियो इकान्तिपुरमा। सो त्यसपछि चाहिँ अब सिन्स म कान्तिपुर टेलिभिजनमा काम गरिसकेको मान्छे र कान्तिपुर फ्यामिलीलाई एकदम राम्रोसँग चिन्ने भएको भएर चाहिँ मैले सिधै माथि कैलाश सरलाई नै कुरा गरेर, पहिला मैले भूषण दालाई कुरा गरेँ, अनि कैलाश सरसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ यो आर्टिकल रिमुभ चाहियो र एउटा अपोलोजी चाहियो यी कान्तिपुरमा, किन पेपरमा नआए पनि होइन, यो चाहिँ उहाँलाई पर्मिसन नलिकन व्यङ्गात्मक रूपमा लेखिएको थियो भनेर चाहियो, र एउटा सरी चाहियो भनेर, यो कुरा चाहिँ अलिकति ठुलो लेभलसम्म पुगेपछि त्यो उहाँले लेख्नुभएको आर्टिकल रहेछ किशोरजीले, पछि मैले थाहा पाएँ। त्यसपछि उहाँसँग मेरो कुराकानी चाहिँ कहिले पनि भएन, तर सायद त्यो लेभलले गर्दाखेरि चाहिँ अब यो त्यस्तो पहुँचमा त्यस्तरी कुरा लिएको मान्छेको सायद बुद्धि हुँदैन होला मेरो विचारमा होइन, तर जब आउँला मेरो क्यारेक्टरमा उठ्यो र मैले नदिएको अन्तर्वार्ता छापिएपछि मैले चाहिँ एक्सन लिएको हो। यो लास्ट इयरको होलीको कुरा हो र त्यो आर्टिकल झऱ्यो पनि, कैलाशजीले आफै मसँग कुरा गर्नुभयो, त्यसपछि उहाँको छोरा सम्मुखले पनि मसँग एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको थियो, महेश दाईले सुब्रत दाईले एन्टायर कान्तिपुर फ्यामिलीले, र त्यो आर्टिकल झारिएको थियो, त्यति चाहिँ मैले गरेको थिएँ त्यो टाइममा। सो त्योसँग रिलेटेड हुनसक्छ अलिअलि। म गुदीमै केन्द्रित हुन चाहन्छु। होइन यो खास चाहिँ सामान्य कुरा नै हो, महिलाहरूलाई व्यङ्ग्य हान्ने, महिलाहरूले के गरेको कुरामा हजारौँ लाखौँ कमेन्ट्स आउने, उसलाई नै गाली गरेर, यो चिज चाहिँ हामीले हेर्दै बेहोर्दै पचाउँदै इग्नोर गर्दै आएको हो यो कुरा, तर जब यही चिज एउटा वरिष्ठ पत्रकारबाट आउँछ तब कुरा अलिकति फरक हुन्छ। त्यसै भएर नै मैले चाहिँ आन्सर गर्न खोजेँ यो कुरा, नत्र अरू कसैबाट आएको भए जनरली हामी इग्नोर गर्नलाई एकदमै खप्पिस भइसकेका छौँ होइन, र कसैलाई प्रुफ गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि कसको कति गुदी छ अथवा छ छैन भन्ने कुरा। त्यस कारण मलाई के लाग्छ भन्दा जुन शैलीमा त्यो लेखिएको थियो आर्टिकल, फर्स्टमा जुन चिज लेख्दाखेरि पनि एउटा इन्टेन्सन राखेर मान्छेले लेखेको हुन्छ, त्यो इन्टेन्सन नै रङ भइसकेपछि चाहिँ त्यो केही चिज पनि सही लाग्दैन। भन्नलाई चाहिँ उहाँले अब अलिकति के बौद्धिक लाग्छ भन्ने कुरा भन्नुभएको छ, तर उहाँको लेखाइमा काहीँ पनि बौद्धिकता देखिनँ मैले। त्यो लेखाइमा खालि महिलालाई अथवा स्पेसली एक्ट्रेसेसलाई के गरेर हुन्छ, डोमिनेटिङ शैलीमा चाहिँ हिरोइनहरू यस्तो प्रकारका हुन्छन् भनेर चाहिँ सोसाइटीमा त्यो इमेज जाओस् भन्ने इन्टेन्सनले चाहिँ लेखिया छ जस्तो लाग्छ मलाई, जुन चाहिँ आफैमा गलत हो, किनभने इन्टेन्सन नै गलत भइसकेपछि अरू केही चिज सही हुनै सक्दैन। त्यस कारण आई थिङ्क त्यो चाहिँ अरू कसैको भौतिकता र अरू कसैको गुदीको कुरा भन्दा पनि त्यो आफै लेख्ने व्यक्तिकै गुदीको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब यसमा मैले एक्सप्लेन गरेर भनिराख्नु पर्दैन, आई थिङ्क यो नै हाम्रो आन्सर हो, र हामीले कसैलाई प्रुफ गर्नु जरुरी पनि छैन, हामी काम गरिरहेका छौँ समाजमा जे गरेर भए पनि, आफ्नो स्ट्यान्डमा आफूले गर्न सक्ने चिज गरिरहेका छौँ, कसैलाई प्रुफ गर्न आवश्यक छैन गुदी छ कि छैन भनेर।